धनराम सारगे वड़ा नंबर 8 बगंदा गांव गांवदरा जिला भोजराज सारगे ले गांव में हमलाए जानकारी दियो म अपंग पैरालाइज भएको अहिले 3 वर्ष भयो त्यो गाउँको सबै दाजुभाइले लगेर अस्पतालमा अपाङ्गको त्यो कार्ड बनाउनु भयो त्यहाँबाट महिला विकास गएँ उहाँ पनि बनायो सबै गाउँका दाजुभाइले सहयोग गरेर बोकेर लगेर अहिले मलाई अपाङ्ग भत्ता मिलिराखेको छ। नमस्कार, मेरो नाम भोजबहादुर सार्की, म डणेन्द्रा प्यारालिगल चाहिँ मेरै गाउँमा अन्नपाठ बगण्डे डणेन्द्राका धनीराम सार्कीलाई 3 वर्षदेखि प्यारालाइसिसको बिरामीले गर्दाखेरि उनी थाला परेका थिए र त्यो अवस्थामा मैले यिनीलाई र गाउँवालालाई सबैलाई समेटेर यो अपाङ्गताका लागि परिचय पत्र बनाएपछि अपाङ्गता भत्ता मिल्छ भनेर जानकारी गराए। त्यसपछि मेरै जानकारीले गर्दा उनलाई गाउँका र म लगायत गाउँका सबै मिलेर उनलाई अस्पतालदेखि त्यसपछि महिला विकासबाट पाइने सेवा सुविधा अपाङ्गता सम्बन्धी सेवा सुविधाका लागि जागरुक गराए। अहिले पनि उनीले अपाङ्गता परिचय पत्र लिएर उनीहरू भत्ता लिइरहेको छ।